एउटा राज्यमा एकजना राजा थिए। ती राजालाई शिकार खेल्न मन लाग्छ। राजालाई शिकार खेल्न मन लागेपछि राजाले आफ्नो मन्त्रीलाई आदेश दिन्छन् कि मन्त्री मलाई शिकार खेल्न जानुको लागि व्यवस्था मिलाइदेऊ। त्यसपछि मन्त्रीले सबै व्यवस्था मिलाइदिन्छन्। ती मन्त्रीले मिलाइदिएको व्यवस्थापनमा राजा शिकार खेल्नको लागि जङ्गलमा आउँछन्। त्यो दिन त्यो जङ्गलमा एकदमै पानी पर्ला जस्तो गरिराखेको थियो। आकाशमा बिजुली चम्किराखेको थियो। त्यस दिन पानी पनि पर्ला पर्ला जस्तो भइराखेको थियो। यत्तिकैमा राजाको सोचाइ विपरीत त्यो जङ्गलमा एकदमै ठुलो आँधीबेहरी आउँछ। आँधीबेहरी आइसकेपछि राजा र राजाका सिपाहीहरूसँगको राजाको कनेक्सन छुट्छ। यसरी राजा आफ्ना सिपाहीहरूदेखि छुटिसकेपछि राजा भौतारिँदा भौतारिँदै जङ्गलको बिचमा पुग्छन्। जङ्गलको बिचमा पुगिसकेपछि ती राजा एकदमै थाकेका हुन्छन्। राजालाई एकदमै भोक लागेको हुन्छ। ती राजा पानीले निथुक्क भिजेका हुन्छन्। त्यसपछि ती राजाले केही पर तिनवटा बच्चाहरूलाई देख्छन्। ती बच्चाहरू एउटा पानीको खोलाको नजिक रमाइरहेका थिए, खेलिरहेका थिए। यत्तिकैमा ती राजा ती तिनवटा बच्चाहरूको सामु जान्छन् र बच्चाहरूलाई भन्छन्, बच्चाहरू मलाई एकदमै भोक लागेको छ, म एकदमै थाकेको छु, मलाई पानी प्यास पनि लागिराखेको छ, मलाई तिमीहरूले भोजनको व्यवस्था मिलाइदिन्छौ कि? त्यसपछि राजाको कुरा सुनेर बच्चाहरूले भन्छन्, भइहाल्छ नि अङ्कल, हामी घरमा गएर तपाईँको लागि खाना ल्याइदिएर आउँछौँ। त्यसपछि ती बच्चाहरू घरमा जान्छन् र घरमा गइसकेपछि उनीहरूले छिटो छिटो खानालाई प्याक गरेर राजाकोमा ल्याउँछन्। राजाले त्यो भोजन मिठो मानेर होस् नमानेर होस् एकदमै प्रसन्न मन बनाएर खान्छन्। राजाले भोजन खाइसकेपछि राजा एकदमै खुसी हुन्छन्। त्यसपछि ती राजाले ती बच्चाहरूसँग भन्छन्, तिमीहरूले मेरो एकदमै धेरै मद्दत गरेका छौ, भन म तिमीहरूको लागि के गर्न सक्छु? त्यसपछि बच्चाहरूले एक अर्काको मुखमा हेर्छन्। त्यसपछि राजाले फेरि भन्छन्, म यस क्षेत्रको राजा हुँ, तिमीलाई यो कुरा थाहा छ कि छैन, माग, तिमीहरूले मसँग जे माग्छौ म तिमीलाई त्यो कुरा दिन तयार छु। त्यसपछि राजाले पहिलो बच्चासँग सोध्छन्, बाबु तिमीलाई के चाहियो भन। त्यसपछि पहिलो बच्चाले भन्छ, महाराज यदि तपाईँ राजा हुनुहुन्छ भने मलाई एकदमै धेरै सम्पत्ति दिनुहोस्। त्यसपछि राजाले ओके गर्छ। त्यसपछि दोस्रो बच्चालाई राजाले सोध्छन्, तिमीलाई के चाहियो बाबु? त्यसपछि दोस्रो बच्चाले भन्छ, महाराज मलाई एकदमै ठुलो महल चाहियो, त्यसपछि मलाई घोडा गाडी पनि चाहियो। त्यसपछि महाराजले ओके गर्छ। त्यसपछि ती महाराजले अर्को एउटा बच्चालाई सोध्छन्, बाबु तिमीलाई के चाहियो? त्यसपछि त्यो बच्चाले महाराजसँग भन्छ, महाराज मलाई यो क्षेत्रको सबैभन्दा बुद्धिमान व्यक्ति बन्नु छ, म एकदमै विद्वान बन्न चाहन्छु, मलाई शिक्षा दिनुहोस्, मलाई बुद्धिमान बनाइदिनुहोस्। त्यसपछि राजाले त्यो बच्चालाई पढाउने व्यवस्था मिलाइदिन्छन्। उसलाई धेरै सिपहरू सिक्ने व्यवस्था मिलाइदिन्छन् र ती दुईवटा बच्चाहरूलाई धन सम्पत्ति महल दिन्छन्। राजासँग जुन बच्चाले शिक्षा माग्यो त्यो बच्चालाई राजाले त्यो बच्चाको एजुकेसन सकिसकेपछि दरबारमा बोलाउँछन् र राजाले भन्छन्, बाबु अबदेखि तिमी हाम्रो राज्यको मन्त्री बन्नुपर्छ। त्यसपछि त्यो बच्चा ठुलो भइसकेको हुन्छ, ऊ एकदमै बुद्धिमान पनि भइसकेको हुन्छ, उसँग धेरै स्किलहरू पनि हुन्छन्, उसँग धेरै नलेजहरू पनि हुन्छन्। यसकारण राजाले त्यो बच्चालाई आफ्नो देशको मन्त्री बनाउँछ। केही समय यसै गरी नै बित्छन्। एक दिन राजाले आफ्नो मन्त्रीलाई आफ्नो कोठामा बोलाउँछन् र त्यो मन्त्रीसँग भन्छन्, बाबु तिमीलाई आजभन्दा 25 वर्ष अगाडिको घटना थाहा छ? त्यसपछि त्यो मन्त्रीले भन्छ, थाहा छ महाराज, आज म जुन अवस्थामा छु, जुन स्थानमा छु, यो कारण तपाईँले गर्दा नै हो। त्यसपछि त्यो महाराजले त्यो मन्त्रीसँग भन्छ, त्यो जङ्गलमा त मैले 3 केटाहरूलाई भेटाएको थिएँ, खै तिम्रा 2 साथी कहाँ छन्? म ती 2 साथीहरूलाई हेर्न चाहन्छु, भेट्न चाहन्छु। राजाको कुरा सुनिसकेपछि त्यो मन्त्रीले आफ्नो 2 साथीहरूलाई राजमहलमा भोजनको लागि आमन्त्रित गर्छन्। 2 साथीहरू आउँछन्, राजा पनि सँगै बस्छन् र त्यो मन्त्री पनि सँगै बसेर ती 4 भएर खाना खाइरहेका हुन्छन्। त्यसपछि राजाले आफ्नो आमन्त्रीको काँधमा राखेर 2 केटाहरूसँग सोध्छन्, बाबु तिमीले आचार के गर्दैछौ? त्यसपछि त्यो पहिलो केटाले भन्छ, महाराज तपाईँले मलाई जुन धेरै धन दिनुभएको थियो त्यो धन पाएर म एकदमै आनन्दित जीवन बाँचिरहेको थिएँ। 2-3 वर्षपछि त्यो धन मेरो लुटेराहरूले चोरी गरे, धन न मेरो ज्यान उनीहरूले लिएनन्, मेरो ज्यान पनि उनीहरूले लिन तयार थिए। जसो तसो म बाँचेर जसो तसो म भागेर आफ्नो ज्यान त बचाएँ, तर मेरो धन सम्पत्ति सबै
चोरी भयो। अहिले म पहिले जस्तो थिए अहिले पनि त्यस्तै छु। त्यसपछि राजाले दोस्रो व्यक्तिसँग सोध्छन्, बाबु तिम्रो हालखबर के छ? त्यसपछि दोस्रो व्यक्तिले भन्छ, महाराज मैले तपाईँसँग महल मागेको थिएँ, घोडागाडी मागेको थिएँ, यो मागेर म आनन्दसँग बसिराखेको थिएँ, म एकदमै अल्छी पनि भएको थिएँ। केही समयपछि मेरो क्षेत्रमा एउटा ठुलो बाढी आयो, त्यो बाढीले मेरो महल डुबाइदियो र मेरा घोडा गाडीलाई पनि बगाएर लिइदियो। म भने जसो तसो ज्यान बचाएर अहिले पहिलेकै अवस्थामा बाँचिराखेको छु। हेलो भाइ, नमस्ते गाइज, दिस इज मी दीपक घिमिरे। हामीहरूले यो स्टोरीबाट बुझ्नुपर्ने मुख्य कुरा भनेको के हो भने, यदि हामीहरूको लाइफमा हामीहरूसँग एजुकेसन छ भने त्यो एजुकेसनले हामीहरू नमरुन्जेलसम्म पनि हामीहरूलाई हेल्प गरिराख्छ, हामीहरूलाई सफलताको उचाइमा लग्ने भनेकै हामीहरूको एजुकेसन हो। तपाईँले स्टोरीमा देखिहाल्नुभयो, जुन बच्चाले एजुकेसन मागेको थियो त्यो बच्चा आज राज्यको प्रमुख थियो, तर जुन बच्चाहरूले एजुकेसन बाहेक अरू कुरा मागेका थिए ती बच्चाहरू पहिले जस्तो अवस्थामा थिए अहिले पनि त्यस्तै अवस्थामा छन्। त्यही भएर यदि तपाईँहरूलाई पढ्न मन लाग्दैन भने पनि पढ्नुहोस्, किनकि तपाईँले पढेको एजुकेसन नै, तपाईँले पढेको शिक्षा नै तपाईँहरू नमरुन्जेलसम्म तपाईँहरूसँग रहन्छ। हामीहरूले अहिलेको समय गरेको टाइम पासले हामीहरूलाई भविष्यमा कहिले पनि फाइदा दिँदैन, तर अहिलेको समयमा हामीले सिकेको नलेजलाई, सिकेको स्किललाई, सिकेको एजुकेसनलाई, लिएको शिक्षालाई हामीहरूले बुढेसकालसम्म पनि युज गरेर आफ्नो लाइफलाई इजी बनाउन सक्छौँ। हामीहरूले स्कुलको शिक्षा प्लस टूसम्म, ब्याचलरसम्म त लिनै पर्छ, प्लस टूसम्म त मिनिमम लिनुपर्छ। त्यसपछि हामीहरूले स्कुलको शिक्षा लिन हामीहरूलाई इन्ट्रेस्ट छैन भने हामीले आउट नलेजको स्किलहरू सिक्न सक्छौँ, हामीले डिजिटल मार्केटिङ सिक्न सक्छौँ, हामीले कन्टेन्ट क्रिएसन सिक्न सक्छौँ, हामीले सेल्स सिक्न सक्छौँ, हामीले मार्केटिङ स्किल सिक्न सक्छौँ, हामीले कम्युनिकेसन स्किल सिक्न सक्छौँ, हामीले पब्लिक स्पिकिङ स्किल सिक्न सक्छौँ, हामीले मोबाइल बनाउन सिक्न सक्छौँ, हामीले कम्प्युटर बनाउन सिक्न सक्छौँ, हामीले विभिन्न सर्भिसहरू दिन सिक्न सक्छौँ। यस्ता यति धेरै स्किलहरू छन् जुन स्किलहरू अहिलेको समयमा हामीले सिक्यौँ भने आगामी भविष्यमा हामीहरू आनन्दसँग जिउन सक्छौँ। त्यही भएर एजुकेसन एकदमै महत्त्वपूर्ण छ। अहिलेको समयमा त्यो व्यक्ति नै हाई लेभलमा जान्छ भन्ने छैन जसले धेरै पढेको छ, अहिलेको समयमा त्यो व्यक्ति हाई लेभलमा जान्छ जससँग स्किलहरू छ, जो एउटा स्किलमा एकदमै स्पेसियलिस्ट भइसकेको छ भने त्यो व्यक्तिले मरुन्जेलसम्म पनि पैसा कमाउँछ, मरुन्जेलसम्म पनि आफूले सिकेको ज्ञानबाट, आफूले सिकेको स्किलबाट आफ्नो लाइफ, आफ्नो परिवारको लाइफ इजी बनाउँछ। त्यही भएर हामीहरूले आजदेखि आफ्नो लाइफमा जति सक्यो धेरै स्किलहरू सिक्ने बाटोमा अगाडि बढौँ, जति धेरै नलेजहरू हामी लिन सक्छौँ लिउँ, यसले नै आगामी भविष्यलाई सुन्दर, शान्त बनाउने हो र सक्सेसफुल बनाउने हो। हौस् त गाइस, यो भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। सी यु नेक्स्ट भिडियो।